म फाइल खोलिदिउँ फाइल खोलिदिउँ धम्काउने होइन क्या गृहमन्त्रीज्यू, छानबिन गरौँ भन्ने होइन। मैले फेरि दोहोऱ्याउँ, म काङ्ग्रेसको महामन्त्री गगन थापा म यहीँ छु, पार्टीको उपसभापति धनराज गुरुङ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, यहाँ कसैको या तपाईँले अदालतको पल्टाउनु भयो हुन्छ, अरू कुराहरू म यतातिर पनि गइनँ। म खैन भने तपाईँ बगाउन खोज्दै हुनुहुन्छ, बगेन हुनु भने खालि यति मात्रै कुरा तपाईँलाई राखेर टुङ्ग्याउँ म। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको राजीनामा पनि मागेका छैनौँ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले हायातको फाइल खोल्नुहोस्, तपाईँले बाल मन्दिरको खोल्नु भएको छ सबै खोल्नुहोस्, तपाईँले म कृषि अनुसन्धानको विषय भन्नु के अरे अनुदानको विषय भन्नुभयो, अरू विषयहरू भन्नुभयो, सबै खोल्नुहोस्, सबै छानबिन गर्नुहोस्, न धम्काउनुहोस्, न तर्साउनुहोस् र न अल्मलाउनुहोस् पनि। यति भनिसकेपछि आज उहाँले भनेको दुई म तिन चारवटा कुरा तपाईँहरूको बिचमा राख्छु र म लामो पनि गर्दिनँ। आज उहाँले पहिलो कुरा के दाबी गर्नुभयो र जुन पटकपटक गरिराख्नु भएको छ, मैले कुनै पनि सहकारीबाट एक रुपियाँ पैसा पनि ऋण लिएको छैन, तथ्य छ प्रमाण छ भनेर भन्नुभयो। सूर्यदर्शन सहकारीबाट रवि लामी छानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामी छानेले ऋण लिनुभएको, रवि लामी छानेको नाममा यति यति पेस्की फर्सद गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामी छानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई एक करोड चाहियो, एक करोड चाहियो भनेर लिनुभएको, सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ, सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ, सुप्रिम सहकारीको रिपोर्टमा पनि छ ठाउँमा रवि लामी छानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ, यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5 सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5 सहकारीमा जीवी राई छन्, तर यो सबै संयोग, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामी छानेको ठाउँमा हरि लामी छाने भएको भए प्रहरीले के गर्थ्यो? अहिले हरि लामी छान्नु भयो, हरि लामी छाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता एक यता दुई को तपाईँ भने बोलाउँथ्यो, त्यो बोलाउने तयारी पनि थियो तर बोलाएन, प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ, यो मैले ऋण लिएको, यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30 दफा 50 दुइटैले गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन, अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। हामीलाई थाहा छ तपाईँ आफ्नो सन्तानको त्यो मिठो हाँसो सुन्न कति लालाइदिनुहुन्छ, तपाईँको पीडा हामी महसुस गर्न सक्छौँ, त्यसैले तपाईँको निसन्तानपनमा मलम लगाएर तपाईँको जीवनमा सन्तान सुख ल्याउन हामी हरसम्भव प्रयास गर्नेछौँ, जुन प्रयास हार्दिक आइभीएफ सेन्टरले पुरा गर्नेछ। यो प्रमाणले के भन्छ भने, रवि लामी छाने अघि भन्नुभयो मैले के स्वेच्छर भन्नुभयो होइन, यो उहाँले 1,80,00,000 रुपियाँ बकायदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो, 1,80,00,000 रुपियाँ तिरेर, 1,80,00,000 रुपियाँ तिरेको कागज गर्नुभयो, 1,80,00,000 रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1,80,00,000 रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1,80,00,000 रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो, र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ, रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ, 1,80,00,000 रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12-18 गते 2 करोड लिनुभयो, 78 साल वैशाख 5 गते 1 करोड लिनुभयो, यो कागजले भन्छ है। तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने, यो तथ्य प्रमाण मैले बनाउने होइन, फेरि मेरो यो कागजहरूमा देखेका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउनु मिल्दैन, यो सबै कुरा गलत हुनु पनि सक्छ, यो सबै कुरा गलत हुनसक्छ, मैले अहिले भनेका कुरा सबै कम्पनी रहेछ, सरकारलेको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ, मैले गलत कि सही भन्नु हुँदैन, मैले निष्कर्ष निकाल्नु पनि हुँदैन, तर मैले यति के कुरा भन्छु भने, यी सबै कागज सरकारी कागज हुन्, यी सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यति मात्रै कुरा हो, यो एउटा पक्ष भयो। त्यसपछि आज उहाँले सेकेन्ड कुरा के भन्नुभयो, मेरो बारेमा कहीँ पनि उजुरी परेको छैन, कहीँ पनि छैन, म तपाईँहरूलाई तपाईँहरूले आफैले लेख्नुभएको छ, कतिले भन्नुभएको छ, पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडित दलले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो पूरक उजुरी भनेर,
सिआइबीले अनुसन्धान गर्यो. इन्ट्रेस्टिङ छ हेर्नुहोस् यो सिआइबीको अनुसन्धानको रिपोर्ट. सिआइबीको अनुसन्धानको रिपोर्ट म एक लाइन मात्र पढेर सुनाउँ तपाईँलाई, एक दुई लाइन. सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको. ए यो कागजभरि जताततै बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्रै देखिन्छ कागजमा है, होइन. अनि त्यसपछि हुँदाहुँदा गयो यहाँ हेर्नुहोस् रवि लामिछानेको हकमा 78/2/6 सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको यो लाइन लाइन छ है. र के भन्छ यसले भने 83/13 रवि लामिछाने नाममा देखाएको ऋण र ब्याज समेत गरे यति यति भन्ने दण्ड लेख्छ यसले. यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ. दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले केही हुनुहुन्छ होइन. अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस् यसले लास्टमा के भन्छ यो सिआइबीले. ऋण लिएको व्यक्तिहरूको जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको. यो सिआइबीको प्रतिवेदन हो. सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है. ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री जहाँ हुनुहुन्छ, पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ यो सिआइबीको पनि. यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा, कहीँ अनुसन्धान छैन भनेर. यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो. र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ. यसपछि आउँछ सुप्रिम सहकारी. सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा पक्कैदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमएफ ब्याङ्कमा 4,40,00,000 कट्टा गरी 1,96,00,000 जम्मा गरेको देखिन्छ भनेर भन्छ है. यो सुप्रिमको भयो, लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ. मैले खालि यति मात्र भनेको, कुनै मैले बनाएको डकुमेन्ट होइन यो. एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि भने यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले. खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो. अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ. अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु. गोर्खा मिडिया 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु. उपरोक्त सम्बन्धमा यो प्रालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्रालीको 1,80,00,000 थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु. निवेदक रवि लामिछाने 1,80,00,000 रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 देखि 79 असार 1 गतेसम्म उहाँ यसको 15% सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि भन्नुहुन्छ. अहिले उहाँले भनेको स्वेट सेयर यो त्यो त्यो के पनि होइन, उहाँ पैसा तिरेर कम्पनी खोल्नुहुन्छ. तपाईँहरूमध्ये कतिले कम्पनी चलाउनु भएको होला, कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर भन्नुहुन्छ र एमडी भन्नुहुन्छ. उहाँ एमडी भनेको अवधिमा आज मैले सुनिरहेको थिएँ ध्यान दिएर, उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छैन. कस्तो मजा, एमडी बन्ने अनि निर्णय नगरिकन ढ्याङ ढ्याङ पैसा चाहिँ आउने के. तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको ठ्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने, यसरी आएको छ है, 5 करोड आउने कसरी आएको छ भने हेर्नुहोस् है त, यो अवधिमा करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ. कहाँ आएको छ, सबै गोर्खा मिडियामा आएको छ. त्यो गोर्खा मिडियाको मालिक कोन हुन्छ, जीवी राई र रवि लामिछाने हुनुहुन्छ. अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ. केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ है. ल, यो मान्य रवि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो. जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँले लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको, यो गोर्खा मिडियाको अडिट रिपोर्ट हो. यो पनि पब्लिकले एभाइलेबल छ. अब यो गोर्खा मिडियामा यो 22 करोड कहाँबाट आयो, यो 42 करोड कहाँबाट आयो, र यही गोर्खा मिडियाले फेरि के गर्छ, सूर्यदर्शनको बचतकर्ताहरूसँग ल्याप्चे लगाएर के भन्छ भने मेरो कम्पनीको मूल्याङ्कन 1,25,00,000 हो, तपाईँको 30 करोड मैले लिएको छु, 30 करोड म फिर्ता गर्छु, यसमा सेयर कायम गर्छु भनेर भन्छ, उसले स्वीकार गर्छ. अब हाम्रो कानुनले के भन्छ, हाम्रो कानुनले भन्छ 122 को त, हामी सबैले याद गर्नुपर्ने के भन्छ भने
सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने गरिकन कसैले पनि कुनै काम गर्यो भने उसलाई कसुर हुन्छ, सजाय हुन्छ भनेर भन्छ। कसुरको सबै व्याख्या सहकारी ऐनले गरेको छ। जिम्मेवार को हुन्छ भन्छ उसले, कार्यकारी भूमिकामा जो हुन्छ त्यही हुन्छ भनेर भन्छ। आज उहाँले धेरै फौजदारी संहिताको कुरा गर्नुभयो। फौजदारी संहिताले के भन्छ? सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने यदि आपराधिक गतिविधि भयो भने उसले सजाय पाउँछ भनेर भन्छ। र 68 सालमा माननीय सुशीला कार्की र भरत उप्रेतीको इजलासले फैसला के भनेर गर्छ भने कम्पनीमा कम्पनी पनि व्यक्ति जस्तै हुन्छ, व्यक्तिको नाम रजिस्टर भएको हुन्छ, तर हामी जस्तो व्यक्तिले त सोच्छौँ, कम्पनीले सोच्दैन, किन कम्पनीको आत्मा हुँदैन। त्यसैले कम्पनीको आत्मा नहुने भनेकोले कम्पनी भनेको को हो त भन्दा कम्पनी भनेको यसको एमडी हो, यसको सेयर होल्डर हो। त्यसैले कम्पनीले गल्ती गर्यो भनेर भन्नुको अर्थ एमडी हो है, उसलाई दोषी बनाउनुपर्छ है, ऊ रेस्पोन्सिबल हुनुपर्छ है भनेर हाम्रो सन्दर्भमा फैसला गर्छ। त्यति मात्र होइन, अस्तिको बेलामा अस्तिको भन्दा अघिल्लो बैठकमा तपाईँहरूलाई मैले थोरै कुरा बताएको थिएँ। यो अहिले हाम्रो संसदको राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद मान्य गीता बस्नेत अहिले फरार हुनुहुन्छ। किन? कि उहाँलाई पक्राउ पर्ची जारी गरिएको छ। उहाँ कृष्णसार भन्ने रिसोर्टको अनर हुनुहुन्छ। ठ्याक्क रविजीले भन्नुभएको जस्तै उहाँ पनि कृष्णसार रिसोर्ट चलाइराख्नु भएको छ। यहाँ तिनवटा सहकारीको नाम छ, त्यो कुनै पनि सहकारीलाई उहाँ चिन्नुहुन्न, त्यो सहकारीलाई उहाँलाई थाहा छैन, तर ढमाधम उहाँको खातामा पनि टङ टङ गरेर पैसा आउँछ। अहिले कृष्णसार रिसोर्ट त्यो सहकारी डुब्छ, सहकारी डुबिसके पछाडि त्यो सहकारी कहाँ गयो पैसा भन्दै गर्दा कृष्णसार रिसोर्टमा गयो। त्यो कृष्णसार रिसोर्टले कसले चलाउँछ भन्दा एउटा सहकारीवाला हुनुहुन्छ, सहकारीवालालाई पनि समात्छ। ए सहकारीवालामा त समातेर हुँदैन, यो रिसोर्टको मालिक को भन्छ? गीता बस्नेत हो भन्छ। गीता बस्नेतलाई सहकारीको सदस्य होइन नि त भने पनि अदालतले भन्छ होइन। यही ऐनले दफा 122 गीता बस्नेत पनि दोषी भएकोले उसलाई पनि पक्राउ गर भन्छ, उसलाई पक्राउ पछि जारी हुन्छ। आज माननीय गृहमन्त्री माथिबाट एकदमै धेरै यो कानुन छैन, यो छैन भनिरहँदै गर्दा म यतापट्टिको बेन्चमा गीता बस्नेतको खाली कुर्सी हेरिरहेको थिएँ। यही संसद, यहीँभित्रको एउटा सदस्य, यही कानुनको कारणले गर्दाखेरि आज संसदमा उपस्थित हुन पाउनु भएको छैन। त्यसरी यो सबै जति पनि मैले यी कुराहरू भने, यी कुनै पनि कुराहरू, चाहे यहाँ अहिले भएको यो जिल्ला प्रहरीकारले कास्कीमा पेस गरिएको होस्, कुनै पनि यी विषयहरू काहीँ कसैले बनाएको तथ्य प्रमाण होइन। र यो तथ्य प्रमाणको कुराहरू किन महत्त्वपूर्ण छ, किन यो विषय मैले अघि म फेरि दोहोऱ्याउँछु, अब टुङ्ग्याउँछु पनि, किन यो विषय लगातार उठाइरहेको, यो कसरी प्रस्तुत गर्न खोजिराखिएको छ भने नयाँ पार्टी हामीहरू आएको, नयाँलाई प्रश्न गर्ने, हामीलाई प्रश्न, हामी त आफ्नै पार्टीको नेतालाई प्रश्न गरेर आएको, हामी त आफ्नै पार्टीको नेतासँग लडेर आएको, हामी त छाती ठोकेर चाहिँ म फलानुको जिम्मा लिन्छु, ढिस्कानुको जिम्मा लिन्छु भनेर आएको होइन। हामी त आफ्नै पार्टीभित्र लडेर त्यहाँभित्र यी अहिले संसदभित्र यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिले ऐनको प्रस्ताव आइरहेको छ, भ्रष्टाचार सम्बन्धी ऐनको प्रस्ताव आइरहेको छ, जहाँ चाहिँ निश्चित समयपछि भ्रष्टाचार लुक्यो भने फेरि खोजबिन गर्नु हुँदैन भन्दै गर्दा ऐन बदल्नुपर्छ भन्ने प्रस्ताव राखेर आइरहेको हो। यही संसदभित्र हाम्रै पार्टीका साथीहरू अहिले अनि मैले अनेकन प्रस्तावहरू राखिराख्नु भएको छ, म यतातिर पनि जान्न। मैले खालि यति मात्रै भनेको हो, यी तमाम विषयहरू हुँदै गर्दाखेरि यो विषय आज कुनै पनि अर्को व्यक्तिको हकमा भएको भए यो के हुन्थ्यो? यो छानबिन हुन्थ्यो, अनुसन्धान हुन्थ्यो। यो छानबिन अनुसन्धानबाट मैले भनेको जस्तै मैले अहिले जे आशंका गरेको छु यही आउँछ भन्ने त छैन। नेपाली कङ्ग्रेसको कुरा यो पनि होइन। हिजो नेकपा एमाले जनार्दन शर्मावादि प्रश्न गर्यो, छानबिन समिति बन्यो। नेकपा एमाले रामशरण महतमाथि प्रश्न गर्यो, छानबिन समिति बन्यो। अस्ति नेकपा एमाले सुनमा प्रश्न गर्यो, छानबिन समिति बन्यो। कहिले कोही दोषी देखियो, कहिले कोही दोषी देखिएन। यो छानबिन समितिले पनि के देखाउँछ थाहा छैन।